मेरो प्यारो प्यारो भ्युअर्सहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ म तिहार स्पेशलमा फिनी रोटी बनाएर देखाउन गइरहेको छु। फिनी रोटी हेर्दा साह्रै राम्रो देखिन्छ। तिहारमा चाहिँ दाजुभाइहरूलाई जुन भाग लगाउँछौँ हामी, त्यसमा फिनी रोटी राख्दा कति उज्यालो देखिन्छ त्यो भाग नै। त्यसकारण सबैले मन पराउनुहुन्छ यो फिनी रोटी पनि। र आज म त्यही बनाउन गइरहेको छु। अब सुरु गरौँ है। सबैभन्दा पहिले त हामीलाई मैदा र घिउको चाहिँ एउटा पेस्ट हामीले तयार गर्नुपर्छ। त्यो चाहिँ हामीलाई फिनी रोटीमा लगाउनु पर्ने हुन्छ। त्यसै कारणले सबैभन्दा पहिले चाहिँ यो बनाऊँ। यसको लागि घिउ चाहिन्छ। घिउ ठुलो चम्चाले मैले 4 चम्चा लिँदैछु। यो घिउलाई चाहिँ पहिला सुरु घिउ मात्रै फेट्नुपर्छ। हेर्नुहोस् त, यो घिउलाई चाहिँ फेटेर मैले यस्तो बनाएँ। अब यसमा चाहिँ 3 ठुलो चम्चाले मैदा हाल्नुपर्छ। अब 3 चम्चा हामीले यसमा मैदा राख्यौँ। अब यसलाई मिक्स गर्नुपर्छ। हेर्नुहोस् त, अब यो मैदा र घिउको पेस्ट मैले यस्तो तयार गरेँ। यसलाई चाहिँ हामीहरू साठा पनि भन्छौँ। यसलाई 2 ठाउँमा मैदा लिएर राखेको छु। यो चाहिँ दुवै ठाउँमा चाहिँ मैले यता 1.5 कप यता 1.5 कप गरेर जम्मा 3 कप लिएको छु। र यो 2 ठाउँमा लिनु कारण चाहिँ मैले एउटामा चाहिँ गुलाबी रङको बनाउँछु, एउटामा सेतो रङ बनाउँछु। म 2टा चाहिँ कलर मिक्स गरेर बनाउने भएको हुनाले मैले 2 ठाउँमा लिएको छु। अनि अब तिहारको रोटी हो, अलिकति कलरफुल झिलिमिली देखिने खालको त बनाउनै पर्यो। त्यस कारणले लिएको हो मैले। अब चाहिँ हामीले यो पिठोलाई चाहिँ मुस्नुपर्छ। र यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ यो अलिकति थोरै 1 पिन्च जस्तो नुन राख्नु। यो थोरै नुनले पनि यो फिनी रोटीलाई चाहिँ एकदम मिठो बनाउँछ। अब यसमा मैले नुन राखिसकेँ। अब यसमा अझै यसो 1 चम्चा, यो ठुलो चम्चाले 1 चम्चा घिउ राखिदिउँ दुवैतिर। यो नुन घिउ भनेको चाहिँ तपाईँहरूले यसमा नराखे पनि हुन्छ। यो साधै मैदा र पानीले मुस्नु भयो भने पनि यो रोटी राम्रै बन्छ। तर अलिकति यो घिउ र नुन हाल्यो भने चाहिँ यसको टेस्ट अलिक फरक हुन्छ र क्रिस्पी पनि हुन्छ, मिठो पनि हुन्छ एकदम। त्यसैले मैले चाहिँ यसरी राखेको हुँ। ल, अब यो पिठोमा मैले नुन र घिउ मिलाइसकेँ। अब यसलाई यसो कस्दा यस्तो डल्ला पर्छ अनि राम्रो भएको हुन्छ यो पिठो। अब यसमा हामीले थोरै गर्दै पानी हालेर मुस्नुपर्छ। ल, हेर्नुहोस् त, मैले यो पिठो मुसेर यसरी यस्तो बनाइसकेको छु। अब यसलाई मुसेकोलाई चाहिँ हामीले छोपेर 10-15 मिनटको लागि चाहिँ रेस्ट गर्न राखिदिउँ। अनि त्यसपछि फेरि म अर्को पिठो गर्छु। अब यसलाई चाहिँ म कलर गर्ने भएको हुनाले चाहिँ अब कलर बनाउनुपर्छ। यसलाई एकछिन यता राखिदिउँ। पहिला सुरु कलर बनाऊँ। यसलाई यति कलर राख्यो भने भइहाल्यो। यसमा अलिकति पानी मिसाइदिउँ। ल, हेर्नुहोस् त, मैले यो कलर मिलाइसकेँ। अब यसमा राख्नुपर्छ। यसलाई कलरलाई मिक्स गरौँ। अब यो रङ पनि मिल्छ। अब यसलाई हामीले पानी राखेर मुस्नुपर्ने हुन्छ। यस्तै अघि गरेको जस्तै गरेर अब अलिअलि पानी राख्दै यसलाई पनि मुसौँ। यसलाई पनि छोपेर राखिदिउँ। अब 15 मिनटपछि अनि हामी बनाउनुपर्छ। ल, अब हामीले मैदा मुसेर राखेको पनि 15 मिनट भयो। अब त्यसलाई चाहिँ हामीले बेल्नुपर्छ। पहिला सुरु मैले चाहिँ यो सेतो पिठो तयार गरेको थिएँ। यसलाई चाहिँ 2 भाग लगाऊँ। एउटालाई चाहिँ हामीले फेरि यसैमा राखेर छोपेर राखिदिउँ। र यसमा अलिकति मैदा छरौँ। यसलाई हामीले चाहिँ बेल्नुपर्छ। यसलाई चाहिँ हामीले बेल्दाखेरि चाहिँ पातलो गरेर बेल्नुपर्छ। हेर्नुहोस् त, मैले यो रोटीलाई यत्रो बनाएँ। अब यस्तै गरेर तपाईँहरूले चाहिँ सबै रोटीहरू बनाउनुपर्छ। यो सेतो तपाईँले 2टा बनाउनुपर्छ अनि गुलाबी रङको चाहिँ 2टा बनाउनुपर्छ। अब यसै गरेर सबै तयार गर्दै जाने। ल, हेर्नुहोस् त, मैले 2टा तयार गरिसकेँ। यो पनि अब यसलाई चाहिँ हामीले मैदा र घिउको पेस्ट लगाउनुपर्छ। सेतो रोटीलाई राख्नुपर्छ।
अब हामीले चाहिँ यो पेस्टलाई लगाउनुपर्छ। यसरी राम्ररी मिलाइदिनुपर्छ। यसमा मैले सबै लगाइसकेँ। अब यसको माथिबाट अलिकति मैदा पनि छरिदिनुहोस्। अब यसको माथि चाहिँ म यो पिङ्क कलरको चाहिँ राख्छु। यसमा पनि हामीले यो पेस्ट लगाउनुपर्छ। अब यसमा पनि फेरि थोरै मैदा छरिदिउँ। यसमा फेरि हामीले सेतो राख्नुपर्छ। र यसको माथि फेरि अलिकति मैदा छरिदिउँ। अब यो रोटीलाई राख्नुपर्छ हामीले। ल हेर्नुहोस् त मैले अब यसमा पनि लगाइसकेँ। अब यसमा हामी फेरि पिठो छरिदिउँ। अब यसलाई चाहिँ हामीले बेर्नुपर्छ। यसलाई चाहिँ पहिला सुरु यसरी यसरी बिस्तारै अलिक टाइट गर्दै बेर्नुपर्छ। अब यसलाई चाहिँ हामीले अलिकति यसो रोल गरेर अलिकति ठुलो बनाउनुपर्छ। हेर्नुहोस् त अब मैले यो यतिको बनाएर राखेँ। अब यसलाई चाहिँ हामीले काट्नुपर्छ। पहिला 2 भाग गरौँ। यो छेउको चाहिँ काटिदिउँ। यसलाई चाहिँ म अलिकति मोटो काट्छु। अब हामीले चाहिँ हिटलाई चाहिँ अन गरेर अब तेल तताउनुपर्छ। तेल चाहिँ तपाईँहरूले आवश्यकता अनुसार लिनुपर्छ। अब कति लिँदाखेरि ठिक्क हुन्छ, बनाउँदै गएपछि थाहा हुन्छ। अब यता तेल तातिने हालसम्म चाहिँ हामीले यसलाई बेल्दैछौँ। यसलाई गोलो बनाउनुहोस्। त्यसपछि यसलाई यसरी थिचिदिनुहोस्। यस्तो हुँदै जान्छ। यो सबैलाई त्यसै गरेर जाउँ। अब यसलाई चाहिँ हामीले बेल्दै जानुपर्छ। धेरै साह्रो गरेर बेल्नु हुँदैन। बिस्तारै बिस्तारै बेल्नुपर्छ। यसै गरेर सबै हामीले बेल्दै जानुपर्छ। पहिला एकचोटि तेललाई चेक गरौँ। तेल चाहिँ तयार भइसकेको छ। अब हामीले एउटा एउटा गर्दै फिनी हाल्दै जानुपर्छ। फिनी बनाउँदा चाहिँ हामीले बिचमा तेल हाल्दै जानुपर्छ। हामीले रोटी राख्दाखेरि चाहिँ बेलेको जताबाट हो त्यो भाग चाहिँ माथि राख्नुपर्छ र हाई हिटमा राख्नुपर्छ र बिचबिचमा फेरि मिडियममा लानुपर्छ। र हामीले यस्तो सिन्काले पनि गर्न सक्छौँ। कस्तो राम्रो फिनी तयार भयो। हेर्नुहोस् त अब यो मैले चाहिँ यो पकाएको फिनीमा चाहिँ मैले यो अलमन्ड, क्यास्यु अनि पिस्ता यो 3वटा चिज मैले चाहिँ अलिकति पाउडर जस्तो गरेर राखेको छु।
त्यसलाई तातोमै राखिदिनुपर्छ। यो चाहिँ अलिकति टेस्ट आउँछ यसले भनेर मैले राखिदिएको। तातोमा राखेँ भने चाहिँ टाँसिरहन्छ। र हेर्नुहोस् न मैले सबै बनाएर तयार गरिसकेँ र यसको माथि चाहिँ मैले पिस्ता, काजु र बदाम 3वटा मिक्स गरेर मैले चाहिँ अलिकति मसिनो बनाएर राखेको थिएँ क्रस गरेर। त्यो चाहिँ मैले यसमा छरिसकेँ तातोमै। र अब यसको माथिबाट चाहिँ आइसिङ सुगर छरिदिनुपर्छ। त्यसले गर्दाखेरि अझै अलि मिठो हुन्छ। तलकोमा चाहिँ मैले राखिसकेको छु। यो माथिको मैले तपाईँलाई देखाउनलाई चाहिँ मैले गरेको। र हेर्नुहोस् न मैले यो सबै फिनी बनाएर तयार गरिसकेँ। कति राम्रो कलरफुल भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मेरो फेनीको रेसिपी मन पर्यो भने मलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि म यस्तै गरेर अन्य नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।